तपाईले भन्नुको सर्वप्रथम वहाँ हो हजुर वहाँ नै हो हजुर हो कहाँ भेट्नु भएको तपाईले चाहिँ हामीले भेटेको चाहिँ पोर लकडाउनको बेलामा पशुपति भन्छ नि त्यो हिन्दू संघबाट गाई बस्तुको लागि सामानहरू यानि बिग्रेको सामानहरू तरकारीहरू लिन आउँदाखेरि हजुर चिन्जान भएको अनि त्यस पछाडि अब चिन्जान भएपछि होइन हामीले तरकारीहरू धेरै पठाएँ त्यहाँबाट फोहोर हजुर अनि त्यहाँदेखि अब यस्तो कुराहरू गर्दै गर्दै जाँदाखेरि अब हुन्छ नि होइन अब विश्वास लाग्ने कुराहरू गरिसकेपछि अब शेरको कुरा आएपछि ल यो ओ सागर दाइ म भएको थिएँ मेरो पैसा कहिले दिनुहुन्छ हजुर म एकदमै ठिकै छ अनि तपाईँले मलाई पैसा दिन्छु भन्नुभएको छ जहिले दिन्छु भोलि भन्नुहुन्छ कहिले ए अनि लकडाउन पनि पैसाको कारोबार त चलिरहेको छ नि त हामीलाई पनि लकडाउन भइरहेछ त्यही पैसाले यसो अनि हो र एक हप्तामा चाहिँ कन्फर्म दिनुहुन्छ नि ल ल ल है सधैँ जस्तो अरू नयाँ के छ हजुरको अरू सबै ठिकै छ हेलो सागर सर नमस्कार त्यसले मलाई धम्की दिएला बढीमा बढी होइन मलाई मार्ने धम्की दिएला दुई चारजना गुन्डाला तर पाँचजना त्यसका गुन्डा त सिङ्गै ढालिदिन्छु एक्लै ढालिदिन्छु पाँचजना गुन्डाहरू त्यसले मलाई धम्की दिएला बढीमा बढी होइन मलाई मार्ने धम्की दिएला दुई चारजना गुन्डाला तर पाँचजना त्यसका गुन्डा त सिङ्गै ढालिदिन्छु एक्लै ढालिदिन्छु पाँचजना गुन्डाहरू मलाई पनि खोइ सेयरको बारेमा यताउता भनेर पैसाको कुरा गर्दै थियो अनि यो सेयरको बारेमा मलाई थाहा छ यो अति नै भयो यो तिम्रो कुरा भनेर मैले चाहिँ अनि त्यति विश्वास गरिनँ कि एकचोटि पनि गरेन अनि बल्ल त्यो आउनै छोड्यो अनि त्यसपछि त्यसले पैसा तुर्न अब 65,000 लैसिया थियो अर्को पनि कति पैसा मागिरहेको थियो अनि सेयर भनेको यस्तो हो भनेर मैले सम्झाउनु खोजेपछि अनि उसले बुझे रहेछ भन्ने भयो उसले धेरै धेरै बाटोमा अदालतसम्म पुऱ्याउँछ भन्यो हजुर अनि मैले चाहिँ के भन्यो भने ल कुन देशमा पढेर लिएर आएको वकिल आउँछ त्यो पनि लिएर आइज कुन अदालत लान्छ त्यहाँ लैजा मलाई यो म्यासेज देखाउनै पर्छ देखाउन सक्छस् पनि भनेको थिएँ सेयर आज पनि छ भन्छ भोलि छ भन्छ तर हाम्रो नाममा किन आएन भनेर कुरा गर्दाखेरि चाहिँ हजुर अनि आउँदैछ भनौँ अनि त्यसो भए मलाई सेयर चाहिँदैन मेरो पैसा फिर्ता गरिदेऊ भन्दाखेरि एकचोटि आएर 50,000 दियो होइन त्यो पनि मेरो भाइले थर्काएर अनि त्यस पछाडि आएर मलाई पैसा चाहियो मेरो छोरालाई मोबाइल किन्न पऱ्यो भनेर मैले भन्दाखेरि आएर 45,000 दिएर गएँ उसले जिद्दी गऱ्यो मैले 10,000 दिएको अब तिम्रो 5,000 मात्र बाँकी छ भनेर ऊ गरिरहेछ तर मलाई त्यस्तो अर्काको ठगेर झुट बोलेर मलाई खानु परेको छैन अहिलेसम्म होइन म जति छ त्यति त बोल्नै पऱ्यो अनि मेरो बाँकी चाहिँ अब 10,500 हो अनि मैले मेरो 500 राख मलाई 10,000 देऊ भनेर भन्दाखेरि तेरो पैसा 500 मात्र हो भनेर मलाई थर्काएर मेरो फोनै उठाउँदैन थियो अब के गर्ने होइन 10,000 पैसाको लागि यति अब मैले भने मैले चाहिँ लास्टै रिस उठेर तैँले खान सक्छस् भने खा मैले चोरेर ल्याएको धन होइन मेरो दुःखको कमाइ हो त्यतिले पच्छ भने पचेर खा तँलाई तेरो पशुपतिको खुब हिन्दू यहाँले ओरिजिनल बनेर हिँड्छ हिँड्या छ नि त्यो त्यही धर्मले तँलाई पुग्छ भने गरेर खा भनेर चाहिँ मैले फोनमा चाहिँ एकचोटि भनेको छु अनि देखाउनुहोस् त्यो सागर थापाको नाम के लेखेको छ त्यसमा चाहिँ सागर थापा अनि फोन नम्बर छ त्यसमा अलिअलि नजिक ल्याउनु त सागर थापा नेपालीमा लेखेको छ है नेपालीमा मैले त्यसको नम्बर सेभ गरेको थिएँ पाउनु है नलाई राख्नुहुन्छ आदरणीय दर्शकबिन यहाँ चाहिँ सागर थापा नेपालीमा लेखेको छ उहाँले चाहिँ तपाईँको नाम के भन्नुभयो मेरो नाम भगवती श्रेष्ठ भगवती श्रेष्ठजीसँग यसरी चाहिँ कन्भर्सेसन गर्नुभएको छ झुटो आश्वस पनि देखाएको थिएँ लान्छु के भनेर उल्टै ए परिवार नै विदेश लान्छु तर झुटो के भन्छ अर्को नकली बिहे गरेर के भनेर दिदीलाई त्यो पनि कुरा राखेको थिएँ कि ए कसलाई दिदीलाई नै तर त दिदीको पैसा धेरै नै लाने विचार गरिरहेको थिएँ कुन देशमा हो त्यहीँ लाने त्यहीँ बस्ने जिन्दगी अर्कै बनाउने अर्कै धेरै नै राम्रो हुन्छ भनेर आश्वासन देखाएर पैसा तान्ने विचार गरिरहेको थिएँ मैले अनि बुझ्दाखेरि अनि यो चाहिँ हुँदै हुँदैन है दिदी तेरो सेयर भनेर यो झुटोमा पर्छ त सेयरको बारेमा मलाई धेरै वर्ष अगाडि थाहा छ भनेर भनेपछि धेरै बाटो मान्छे त्यो बोल्नको लागि त उसलाई त त्यतिकै सल्लाह बनाइदिन्छ त्यसले पैसाको लागि यताउता आउने खाने धेरै गरे हो नि बस्नु त बस्या हो कहिले दिउँसो आउने खाने जाने युरोपमा लाने भन्ने अनि सेयरको बारेमा युरोपको उसको के आइडी कि के छ भनेर भन्दै थियो
अनि त्यही भक्तपुरको भिडियो आएपछि ए यो तिमी तपाईँ यस्तो पनि हुनु रहेछ भन्दाखेरि त्यो होइन मलाई फसाउने काम भन्थ्यो त्यहाँदेखि बजार आउनु ठ्याक्कै छोड्यो लकडाउनभरि त धेरै आएको नि तपाईँहरू धेरै त्यो दाइले यदि उसलाई सेयरको विषयमा पूर्व जानकारी नभएको भए त उहाँलाई अझै ठग्थ्यो नि त यो मान्छेले त र यसलाई मैले के भन्छु सागर थापालाई भन्दाखेरि यस्तो हरकत गर्दै नहिड तिम्रो एकपछि अर्को कालो करतुत बाहिर आउँदैछ हेर्दै जाऊ होइन अहिले दिदी आउनुभयो नि अस्तिको इन्टरभ्यूबाट एकजना हामीले पीडित पक्षलाई भेट्यौँ भने आजको इन्टरभ्यूले फेरि हामी अन्य पीडित पक्ष भेट्छौँ र यस्तै गर्दै एकपछि अर्को सागर थापाको कालो करतुत निकालेर घोक्रै ठ्याक लगाएर टुन्डी खेलमा कालो मोसो लगाएर र जुत्तामा लगाएर घुमाएन भने त मेरो नाम नलिनु होला यो कुरा बुझिराख्नु अशोकजी अशोकजी तपाईँलाई डर लाग्दैन त्यस्तो मान्छेसँग मलाई मैले अस्ति पनि भनेको छु मलाई फटाहरूसँग डर लाग्छ मलाई सिधा र इमान्दार मान्छेसँग डर लाग्छ कि किनकि इमान्दार मान्छे भने इमान्दार त्योसँग डराउनु पर्छ यस्ता गुन्डा फटारसँग डराउँछु जस्तो लाग्छ सागर थापासँगै पाँचजना उसका भरोटेलाई ल्याउनुहोस् तपाईँको कालो करतुत हेर्नुहोस् अब यो चेहरा चिन्नु चाहिँ भगवती श्रेष्ठ चिन्नुहुन्छ तपाईँले प्रत्यक्ष भेटेर घरमा आएर खाएर जानुभएको छ तपाईँलाई लाज लागेन आफ्नो बहिनी जस्तो मान्छे आफ्नो छोरी जस्तो मान्छेको 10-10 हजार रुपियाँ खान तपाईँलाई लाज लाग्दैन यो बेलामा तपाईँले देख्नुभएको छ उहाँको आर्थिक अवस्था उहाँको पारिवारिक समस्या तपाईँले सबै बुझ्नु भएको छ त नरे फाटमा सब्जी बेचेर कमाएको पैसा लगेर तपाईँले ठगेर खान तपाईँलाई लाज लाग्दैन दाइ तपाईँ त हिन्दू टिभीमा पनि सञ्चालिका हुनु सञ्चालक हुनुहुँदो रहेछ यदि मेरो पैसा दिनु भएन भने 10 हजार पैसा खाएर खान सक्नेले सञ्चालक बनेर हिँड्दो रहेछ भनेर म त्यहाँनिर कमेन्ट गरिदिन्छु भन्दाखेरि अनि त्यसले म पैसा दिन्छु भनेर त्यसले के भन्यो भने तपाईँको पैसा दिनै पर्ने 5,500 भोलि पाउनुहुन्छ भनेर भन्नु होइन अनि त्यस पछाडि खै त मैले भोलिपल्ट म्यासेज गरेँ फेरि खै त पैसा आएको छैन त झुट बोल्ने भनेर भन्दाखेरि उसले के भन्यो मैले पैसा साथमै छ बोकिरहेको छु आज विशेष कामले भ्याइएन भ्याउन सकिएन भोलि बिहान 11 बजे भित्रमा आउँछ हुन्छ भन्यो होइन अनि त्यस पछाडि भनिसकेपछि नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो अहिले चारजना र आज के विषयमा हामी चर्चा गर्दैछौँ यहाँहरूले एकछिनमा जानकारी पाउनुहुन्छ फ्रेममा अशोक आलेलाई देखेका छौँ अशोक आले योभन्दा अगाडि एउटा इस्युको विषयमा बोल्नुभएको थियो आज हामी यही विषयमा र आज के भइरहेछ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ र यसलाई एक्सपोज गर्न चाहन्छु अशोकजी तपाईँ लगायत सम्पूर्णलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ नमस्कार नमस्कार अशोकजी अस्ति हामीले चाहिँ एउटा इस्युलाई एक्सपोज गरेका थियौँ आज चाहिँ हामी फेरि यसरी तपाईँले तपाईँ अहिले सबैजना हुनुहुन्छ होइन के हो विषय यस विषयमा स्पष्ट पारिदिनुहोस् विशेष गरेर हामीले पछिल्लो दिनमा एकदमै सामाजिक सञ्जाल तताएको एउटा विषय थियो दिन प्रतिदिन सामाजिक सञ्जाल युट्युबहरूमा छाइरहेको विषयवस्तु जुन थियो त्यो विषय थियो एउटा घटना यानि कि ठगी गर्दै हिँड्ने भनेर चिनिनु हाम्रो सागर थापाजीको बारेमा म लगायत हाम्रो कैयौँ मित्रहरू पनि बोलिसक्नु भएको छ र विशेष गरेर यो विषयवस्तु उठेको नै मूलपानी काण्डबाट हो मूलपानीमा कमला खड्काजीको छोरीको विषयबाट यो विषयवस्तु उठेको छ यो विषयवस्तु भनेको पछिल्लो लकडाउनको हो अब हेर्दै जाँदाखेरि उहाँका कमी कमजोरीहरूलाई हेर्दै जाँदा केलाउँदै जाँदाखेरि दिन प्रतिदिन पीडितहरूको ओहिरो लागिरहेछ अब भन्दा भन्दै म एउटा सामाजिक सञ्जालमा एउटा समाजसेवा गर्न हिँड्ने एउटा समाजसेवी व्यक्तिकै आफ्नै दिदी ठगिनु भएको छ सागर थापाबाट सागर थापाको इस्यु लिएर आउनु भएको एकदम को ठगिनु भएको छ भन्नुभएको मेरो दिदीबाट पनि उहाँले पछिल्लो दिनमा 1 वर्ष पहिला 65,000 रुपियाँ लिएर अनि म तपाईँलाई 500 कित्ता सेयर दिन्छु गरिमा विकास ब्याङ्कमा मैले सेयर किनिसकेँ भनेर एउटा झुटो आश्वासन दिएर जब त्यो 65,000 पैसा फिर्ता नदिएपछि अनि उहाँले कैयौँ पटक उसलाई फोन गरी दबाब दिँदाखेरि त्यही समथिङ 54,500 रुपियाँ चाहिँ उहाँले फिर्ता दिनुभएको छ र बाँकी बचेको पैसा उहाँले दिनुभएको छैन र यसको वास्तविकता अब हामी हाम्रो दिदीकै मुखबाट सुन्नेछौँ अशोकजी यसो यस्तो होला सागर थापा त अरू नाम पनि हुनसक्छ नि त त्यो तपाईँले भन्नुभएको सागर थापा नै होइन होला हो भने स्पष्ट पारिदिनु त आम जनताहरूलाई अझ अगाडि आउनुहोस् त हजुर
पकड़ आउँछु उल्टो उल्टो भयो हैन त्यो उहाँ नै हो सागर थापा तपाईले भन्नुको सायपर्थम उहाँ हो हजुर भयो उहाँ नै हो हजुर हो का भेट्नु भएको तपाईले चाहिँ हामीले भेटेको चाहिँ पोर लकडाउनको बेलामा पशुपति के भन्छ नि त्यो हिन्दू संघबाट गाई वस्तुको लागि सामानहरू यानी बिग्रेको सामानहरू तरकारीहरू लिन आउँदाखेरि हजुर चिन्जान भएको अनि त्यस पछाडि अब चिन्जान भएपछि होइन हामीले तरकारीहरू पनि धेरै पठाएँ त्यहाँबाट फोहोर हजुर अनि त्यहाँदेखि अब यस्तो कुराहरू जहाँ गर्नै गर्दै जाँदाखेरि अब हुन्छ नि होइन अब विश्वास लाग्ने कुराहरू गरिसकेपछि अब सेयरको कुरा आएपछि ल यो सेयर छ बहिनी किन्नुहुन्छ भने यति पैसा यति किट्टामा आउँछ भनेर भन्नुभयो होइन सागरजी पहिला के भन्दै आउनुभएको थियो तपाईँहरूसँग पहिला बजारमा हिन्दू सङ्घबाट गाई बस्तुलाई भोकै भएको भएर लकडाउनको लागि भोकै भयो होइन पशुपतिमा त्यहाँ के भन्ने ठाउँ छ नि त्यो गाईहरू के चौर भन्ने ठाउँमा हजुर अनि गाईको लागि तरकारीहरू लिन आउनुभएको थियो त्यो डाँठहरू लिन आउनु त्यसको बारेमा हामीले एपिसोड पहिला पनि बताइसकेका छौँ उहाँले चाहिँ त्यो त्यहाँको चाहिँ सागसब्जीहरूको चाहिँ डाँठहरू लिनको लागि आउनुभयो उहाँ नै हजुर अनि उहाँबाट त्यही चिन्जान हुँदै जाँदाखेरि अनि त्यही कुराहरू काम गर्छ भन्यो सेयरको लोभले गर्दाखेरि पैसा दिएर पठाएको हजुर अनि सेयर आज पनि छ भन्छ भोलि पनि छ भन्छ तर हाम्रो नाममा किन आएन भनेर कुरा गर्दाखेरि चाहिँ हजुर अनि आउँदैछ भनौँ अनि त्यसो भए मलाई सेयर चाहिँदैन मेरो पैसा फिर्ता गरिदेऊ भन्दाखेरि एकचोटि आएर 50,000 दियो होइन त्यो पनि मेरो भाइले थर्काएर अनि त्यस पछाडि आएर मलाई पैसा चाहियो मेरो छोरालाई मोबाइल किन्न पऱ्यो भनेर मैले भन्दाखेरि आएर 4500 दिएर गयो उसले जिद्दी गर्यो मैले 10,000 दिएको अब तिम्रो 5,000 मात्र बाँकी छ भनेर ऊ गरिरहेको छ तर मलाई त्यस्तो अर्काको ठगेर झुट बोलेर मलाई खानु परेको छैन अहिलेसम्म होइन म जति छ त्यति त बोल्नै पऱ्यो अनि मेरो बाँकी चाहिँ अब 10,500 हो अनि मैले मेरो 500 राख मलाई 10,000 देऊ भनेर भन्दाखेरि तेरो पैसा 500 मात्र हो भनेर मलाई थर्काएर मेरो फोनै उठाउँदैन थियो अनि तपाईँलाई जसरी उहाँले चाहिँ तपाईँसँग उहाँ कन्भर्सेसन च्याटिङ भएको केही छ तपाईँसँग प्रमाण देखाउनुहोस् त कहीँ सबै यो मेरो एउटा पहिलाको फेसबुक थियो होइन मेरो तपाईँसँग केही छ कि प्रमाणहरू जस्तो कुरा गरेको केही कुरा गरेको भन्दाखेरि म्यासेजहरू चाहिँ अलिअलि छ मैले मेरो पैसा किन नदिएको होइन हजुर भन्दाखेरि चाहिँ उसले चाहिँ के भनिरहेको छ दिन्छु मात्रै भनेर एकचोटिको म्यासेज त धेरै मैले गरेको थिएँ तर त्यो चाहिँ डिलिट गरेँ होइन ठिक छ अहिले जे छ तपाईँ देखाउनुहोस् त्यो अनि अहिले चाहिँ मैले के भने मैले त्यसलाई दाइ तपाईँ त हिन्दू टिभीमा पनि सञ्चालिका हुनु सञ्चालक हुनुहुँदो रहेछ यदि मेरो पैसा दिनु भएन भने 10,000 पैसा खाएर खान सक्नेले सञ्चालक बनेर हिँड्दो रहेछ भनेर म त्यहाँनिर कमेन्ट गरिदिन्छु भन्दाखेरि हजुर अनि त्यसले म पैसा दिन्छु भनेर त्यसले के भन्यो भने तपाईँको पैसा दिनै पर्ने 5,500 भोलि पाउनुहुन्छ भनेर भन्नु होइन अनि त्यस पछाडि खै त मैले भोलिपल्ट म्यासेज गरेँ फेरि खै त पैसा आएको छैन त झुट बोल्ने भनेर भन्दाखेरि उसले के भन्यो मैले पैसा साथमै छ बोकिरहेको छु हजुर आज विशेष कामले भ्याइएन भ्याउन सकिएन भोलि बिहान 11 बजे भित्रमा आउँछ हुन्छ भन्यो होइन हजुर अनि त्यस पछाडि भनिसकेपछि हजुर त्यहाँबाट मैले म्यासेज हजुर ठिक छ त्यस पछाडि देखाउनुहोस् त्यस पछाडि मैले मोबाइलमा पैसा थिएन त्यसरी दाइ पैसा त नदिने नै हो अब कमेन्ट गर्नु कमेन्टै गर्नुपर्ने भयो नि भन्दाखेरि हजुर त्यहाँदेखि चाहिँ त्यसले रिप्लाई पनि दिएन मेरो फोन मैले अब कति ल्याङल्याङ गर्ने भनेर कति मान्छेहरू आजित भएर थाकेर छोडिदिन्छ अब के गर्ने होइन 10,000 पैसाको लागि यति अब मैले भने मैले चाहिँ लास्टै रिस उठेर तैँले खान सक्छस् भने खा मैले चोरेर ल्याएको धन होइन मेरो दुःखको कमाइ हो त्यतिले पच्छ भने पचेर खा तँलाई तेरो पशुपतिको खुब हिन्दू यहाँ ओरिजिनल बनेर हिँड्छ हिँड्या छ नि त्यो त्यही धर्मले तँलाई पुग्छ भने गरेर खा भनेर चाहिँ मैले फोनमा चाहिँ एकचोटि भनेको छु अनि देखाउनु त्यो सागर थापाको नाम के लेखेको छ त्यसमा चाहिँ सागर थापा अनि फोन नम्बर छ त्यसको अलिअलि नजिक ल्याउनु त सागर थापा नेपालीमा लेखेको छ है नेपालीमा मैले त्यसको नम्बर सेभ गरेको थिएँ पाउनु पाउँदै थियो नलाइन राख्नु त आदरणीय दर्शकबिन यहाँ चाहिँ सागर थापा नेपालीमा लेखेको छ उहाँले चाहिँ तपाईँको नाम के भन्नुभयो मेरो नाम भगवती श्रेष्ठ भगवती श्रेष्ठजीसँग यसरी चाहिँ कन्भर्सेसन गर्नुभएको रहेछ झुटो आश्वासनै देखाएको थियो विदेश लान्छु के भनेर उल्टै ए परिवार नै विदेश लान्छु तर झुटो के भन्छ अर्को नकली बिहे गरेर के भनेर दिदीलाई त्यो पनि कुरा राखेको थियो कि ए कसलाई
सागर थापा जी को पहिलाको भिडियोहरु हेर्नु भएको छ जसरी उहाँले अरुलाई पनि भनेको रहेछ एकजना भक्तपुरको एउटा त्यो भिडियो आथ्यो त्यो भिडियो त्यही भिडियो आएपछि को हामीले अनि त्यसपछि त्यो विश्वास छोडेन र त दिदीको पछि धेरै नै लानी विचार गरेर कुन देशमा हो त्यहीँ लाने त्यहीँ बस्ने जिन्दगी अर्कै बनाउने अर्कै धेरै नै राम्रो हुन्छ भनेर आश्वासन देखाएर पैसा तान्ने विचार गरिरहेको थिएँ मैले अनि बुझ्दाखेरि अनि यो चाहिँ हुँदै हुँदैन है दिदी तेरो सेयर भनेर यो झुटोमा पर्छ त सेयरको बारेमा मलाई धेरै वर्ष अगाडि थाहा छ भनेर भनेपछि कसरी कन्फिडेन्स छ बोल्दाखेरि कति कन्फिडेन्स त्यो धेरै बाटो मान्छे त्यो बोल्नको लागि त उस्तोलाई त त्यतिकै सल्लग बनाइन्छ त्यसले पैसाको लागि यताउता आउने खाने धेरै गरे हो नि बस्नु त बस्या हो कहिले दिउँसो आउने खाने जाने कसरी हुन्छ पैसा थुत्नु पर्ने थियो कि दिलाउने खालको कुरा गर्ने क्या मान्छेलाई चाहिँ सधैँ सिधा सादा चाहिँ फसिहाल्ने हो त्यसको कुरा तपाईँले सबैले उहाँ सागर थापालाई चिन्नुहुन्छ चिन्ने भन्नाले एक दुईचोटि भेटे मात्रै हो भित्र ए मजाले चिन्छ नि फेस टु फेस बसेरै कुरा गरे उसँग मलाई पनि खोइ सेयरको बारेमा यताउता भनेर पैसाको कुरा गर्दै थियो अनि यो सेयरको बारेमा मलाई थाहा छ यो यो अति नै भयो यो तिम्रो कुरा भनेर मैले चाहिँ अनि त्यति विश्वास गरिनँ कि एकचोटि पनि गरिनँ मैले मेरो भाइले थर्काएपछि अनि बल्ल त्यो आउनै छोड्यो अनि त्यसपछि त्यसले पैसा तुत्न अब 65,000 लैसिया थियो अर्को पनि कति पैसा मागिरहेको थियो अनि सेयर भनेको यस्तो हो भनेर मैले सम्झाउनु खोजेपछि अनि उसले ए उसले बुझे रहेछ भन्ने भयो उसले धेरै बुझ धेरै बाटो मान्छे तपाईँ नभएको भए पो उहाँलाई पनि सबै खाइदिन्थ्यो पैसा फर्काएर हुन्छ कि कसरी वकिलको कुरा गरेर हुन्छ कि त्यो चाहिँ पैसा नदिएर मैले अलिकता अर्को शब्दहरू बोल्दाखेरि त्यसले मलाई यसरी शब्द बोल्ने म यस्तो ठुलो मान्छेलाई भनेर चाहिँ उहाँ के अरे अदालतसम्म पुऱ्याउँछ भन्यो अनि मैले चाहिँ के भन्यो भने ल कुन देशमा पढेर लिएर आएको वकिल आउँछ त्यो पनि लिएर आइज कुन अदालत लान्छ त लैजा मलाई यो म्यासेज देखाउनै पर्छ देखाउन सक्छस् भनी भनेको थिएँ अनि उहाँले चाहिँ यो भन्नु भएन कि जसरी तपाईँले त्यो शब्द भन्दै गर्दाखेरि त्यो शब्दको जरा चाहिँ के हो भन्ने कुरा त वकिलले त्यो पनि त हेला नि त त्यसै त भन्दैन त्यही भनेर त मैले कुन देशमा पढेर आएको वकिल लिएर आउँछ लिएर आऊ भनेको थिएँ नि त होइन आश्वासन चाहिँ ठुल्ठुलो देखाउने कि मान्छेले उहाँले खालि युरोपमा लाने भन्ने अनि सेयरको बारेमा युरोपको उसको के आइडी के छ भनेर भन्दै थियो अनि त्यही भक्तपुरको भिडियो आएपछि ए यो तिमी तपाईँ यस्तो पनि हुनु रहेछ भन्दाखेरि त्यो होइन मलाई फसाउने काम भन्थ्यो त्यहाँदेखि बजार आउनु ठ्याक्कै छोड्यो लकडाउनभरि त धेरै आएको नि तरकारीहरू धेरै तपाईँले त्यो पैसा छोडिदिनुहुन्छ अब म नै दिँदैन दिन्छु भनेर यत्रो एक वर्ष ठ्याक्कै भयो अहिले गरेको भए भा पैसा चाहिँ होइन त्यो हुँदा तपाईँहरू त मेहनत के काम गर्नुहुन्छ तरकारी होइन भनेपछि कति मेहनत गर्नुपर्छ तपाईँको एक रुपियाँ पाँच रुपियाँको लागि कतिको चाहिँ होइन मेहनत गर्नुपर्छ भने त्यो त आधार जस्तो पनि यतिखेर चाहिँ उहाँले जो ठगिएकी एकजना महिला हुनुहुन्छ उहाँले चाहिँ सागर थापालाई गएर हुन्छ अशोकजी तपाईँले अब अस्ति कुरा उठाउनु भयो होइन उठाइसकेपछि अहिले एकजना तपाईँकै आफन्तहरू आउनुभयो उहाँको भाइ नभएको भए भा उहाँलाई पनि ठगिने धेरै सम्भावना थियो तर चाहिँ अझै उहाँको पैसा उठाउनको लागि पनि भाइले भनिसकेपछि उहाँले पैसा दिनुभयो भनिसकेपछि अब उहाँ जस्तै महिलाहरूलाई जोगाउनको लागि चाहिँ हामी मिडिया अशोकजी तपाईँ जस्तो बोल्नुपर्छ भन्ने कुरा पनि हो अहिले तपाईँले यो विषयलाई चाहिँ कसरी हेर्नुभयो यो विषयलाई त मैले पछिल्लो दिनमा नि भने नि त सागर थापाको विषयमा धेरै गलत छ र त्यो मान्छेले सोझा साझा मान्छे भेट्यो भने ठग्ने लुट्ने ढाँट्ने र धम्क्याउने आखिरीमा दिदीबाट 65,000 रुपियाँ लिइसकेपछि तँलाई सेयर किनेर दिन्छु त्यसपछि अनि तँलाई के अरे विदेश लग युरोप लग्छु यो गर्छु ऊ गर्छु भनिसकेपछि आखिरीमा मेरो दाइले यदि उसलाई सेयरको विषयमा पूर्व जानकारी नभएको भए त उहाँलाई अझै ठग्थ्यो नि त यो मान्छेले त र यसलाई मैले के भन्छु सागर थापालाई भन्दाखेरि यस्तो हरकत गर्दै नहिड तिम्रो एकपछि अर्को कालो करतुत बाहिर आउँदैछ हेर्दै जाऊ होइन अहिले यी
दिदी आउनु भयो नि अस्तिको इन्टरभ्यूबाट एकजना हामीले पीडित पक्षलाई भेट्यौँ भने आजको इन्टरभ्यूले फेरि हामी अन्य पीडित पक्ष भेट्छौँ र यस्तै गर्दै एकपछि अर्को सागर थापाको कालो कर्तुत निकालेर घोक्रै ठ्याक लगाएर टुन्डी खेलमा कालो मोसो लगाएर र जुत्तामा लगाएर घुमाएन भने त मेरो नाम नलिनु होला यो कुरा बुझिराख्नु अशोकजी तपाईँलाई डर लाग्दैन त्यस्तो मान्छेसँग मलाई मैले अस्ति पनि भनेको छु मलाई फटाहरूसँग डर लाग्छ मलाई सिधा र इमान्दार मान्छेसँग डर लाग्छ कि किनकि इमान्दार मान्छे भने इमान्दार हो त्योसँग डराउनु पर्छ यस्ता गुन्डा फटाहरूसँग डराउँछु जस्तो लाग्छ त्यसले मलाई धम्की दिएला बढीमा बढी होइन मलाई मार्ने धम्की दिएला दुई चारजना गुन्डालाई कुरा पाँचजना त्यसका गुन्डा त सिङ्गै ढालिदिन्छु एक्लै ढालिदिन्छु पाँचजना गुन्डाहरू होइन तपाईँले ढाल्न सक्नुहुन्छ सार्न सक्छु ल्याएर आउनुहोस् सागर थापासँगै पाँचजना उसका भरोटेलाई ल्याउनुहोस् जिउँदै ढालिदिन्छु म मान्छेहरू किन भन्दा म डराउँदैन किन सागर जस्तो फटासँग डराएर बस्छ जस्तो लाग्छ तपाईँलाई यदि सागर थापा राम्रो मान्छे हुन्थ्यो भने एउटा नारीले राति 3 बजी उठेर मन्डीमा गएर सब्जी ल्याएर आएर 100 रुपियाँको सब्जी ल्यायो भने 105 बेचेर कमाएको 65,000 जम्मा उहाँले 54,500 रुपियाँ मात्रै फिर्ता गर्नुभएको छ भने 10,500 के फ्रीमा आएको पैसा हो र त्यो माथि अहिलेको यो देशको भीषण परिस्थिति सङ्कटकाल जस्तो बेलामा लकडाउनको बेलामा 10,500 रुपियाँ नि ठगेर खान पाउँछ उहाँले मुद्दा हालिदिएला त सागर थापाले हालेको मुद्दामा कुन चाहिँ देशमा वकिल पास गरेर आएको कुन चाहिँ लोहेर आउँदो रहेछ त्योसँग म खुद भिड्छु वकिल नलगाएर म भिड्न सक्छु प्रशासन र कानुनले पनि ब्याकग्राउन्ड हेर्छ सागर थापाको ब्याकग्राउन्ड के हो भन्ने कुरा हेर्छ नि अन्तर्राष्ट्रिय युवा सङ्घको अध्यक्षको त्यसले प्रमाण ल्याएर आओस् दर्ता गरेको पेपर लिएर आओस् अनि म प्रत्यक्ष डिल गर्छु सागर थापासँग भेट्न सक्नुहुन्छ भने सागर थापाज्यू तपाईँलाई कल पनि गरेको छु आउनुहोस् र तपाईँको दम छ भने मूलपानीको गाउँमा आउनुहोस् तपाईँलाई मूलपानीमा नि भेट्न सकिन्छ मलाई मूलपानीमा नि भेट्न सक्नु तपाईँले मूलपानीको गाउँमा तपाईँले मलाई बाबा चोकमा आएर कल गर्नुहोस् तपाईँले कल गरेको 10 मिनटभित्र म त्यहाँ खस्छु र तपाईँसँग म प्रत्यक्ष भेटेर कुरा गर्छु र एउटा कुरा र अर्को कुरा तपाईँको कालो कर्तुत हेर्नुहोस् अब यो चेहरा चिन्नु चाहिँ भगवती श्रेष्ठ चिन्नुहुन्छ तपाईँले प्रत्यक्ष भेटेर घरमा आएर खाएर जानुभएको छ तपाईँलाई लाज लागेन आफ्नो बहिनी जस्तो मान्छे आफ्नो छोरी जस्तो मान्छेको 10,500 रुपियाँ खान तपाईँलाई लाज लाग्दैन यो बेलामा तपाईँले देख्नुभएको छ उहाँको आर्थिक अवस्था उहाँको पारिवारिक समस्या तपाईँले सबै बुझ्नु भएको छ त नरे फाटमा सब्जी बेचेर कमाएको पैसा लगेर तपाईँले ठगेर खान तपाईँलाई लाज लाग्दैन अहिले त एकजना आउनुभएको छ अस्तिको इन्टरभ्यूबाट यो इन्टरभ्यूबाट कति आउँछ सबै पीडित पक्षलाई जम्मा गर तपाईँको घर घेर्न आउँछु म पक्नुहोस् कानुनी रूपमा आउँछु म सागर थापा जस्तो म अवैधानिक रूपमा काम गर्दैन कि वैधानिक रूपमा स्पेसल प्रशासनबाट पुर्जी लिएर पीडित पक्ष लिएर तपाईँ घरमा आउँछु तर अहिले यो देशको भीषण परिस्थितिले गर्दा अहिले धेरै जमघट हुने समस्या भएको कारणले तपाईँ बचेर बसेर तपाईँ बस्नु चाहिँ चाबेलमा त यो कुरा ध्यान राख्नु होला ओ सागर दाई म भगवती मेरो पैसा कहिले दिनुहुन्छ हजुर म एकदमै ठिकै छ अनि तपाईँले मलाई पैसा दिन्छु भन्नुभएको छ जहिले दिन्छु भोलि भन्नुहुन्छ कहिले दिन्छु अनि लकडाउन पनि पैसाको कारोबार त चलिरहेछ नि त हामीलाई पनि लकडाउन भइरहेछ त्यही पैसाले यसो अनि हो र एक हप्तामा चाहिँ कन्फर्म दिनुहुन्छ नि ल ल ल है सधैँ जस्तो अरू सबै ठिकै छ हेलो सागर सर नमस्कार काटिहाल्यो नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले देख्नुभयो अलिक कन्भर्सेसन देख्नुभयो भगवती श्रेष्ठसँग सागर थापाले कलमा बोल्नुभयो यसको मतलब भगवती श्रेष्ठले जुन अहिले उहाँलाई भन्नुभएको थियो पैसा सागर थापाले दिएको छैन भनेर जुन भन्नुभएको थियो अहिले आएर चाहिँ प्रुफ भयो कि भगवती श्रेष्ठले मिडियालाई ढाँटेको होइन रहेछ भन्ने कुरा यहाँ प्रमाणित भयो उहाँले चिन्नु पनि भयो सागर थापाले र उहाँले पैसा दिन्छु भन्ने भन्नुभयो त्यसैले आदरणीय दर्शकबिन अहिले भगवती श्रेष्ठ जस्तै कयौँ
महिलाहरू जो सोझा साझा छन् यस्ता महिलाहरू उहाँबाट चाहिँ सचेत हुनु होला भन्ने कुरा पनि हामीले चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भगवती श्रेष्ठजी उहाँले चाहिँ तपाईँले पैसा दिन्छु भनेर भन्नुभएको छ होइन, त्यसरी चाहिँ उहाँले पटक पटक भन्नुभएको थियो कि जहिले पनि यस्तै भन्नुहुन्छ कि के हो? जहिले एक दुई दिन सोमबार मङ्गलबार दिदीकोबाट उठाउँदैन अरूकोबाट गर्दाखेरि दिन्छु भनेर, मेरोबाट चाहिँ उठाउँदैन फोन राखिहाल्छु पछि गर्छु भनेर, अनि पछि गर्छ अरूको नम्बरबाट गर्दा उठाउँछ अनि यही दुई शब्द बोल्छु म दिइहाल्छु भोलि पर्सि भनेर एक वर्ष ठ्याक्कै भयो जहिले पनि भन्ने यस्तै हो। अब यो एक हप्ता भनेको छ, अब यो एक हप्ता फेरि अब फोन गरेन भने त्यही दिन त्यसले एक हप्ता भनेपछि म ठ्याक्कै त्यही दिनमा फोन गर्छु, त्यस पछाडि फेरि भागेर आएको छु म बाहिर छु भनेर। हस् हामी अन्ततिर छौँ, तपाईँ के भन्नुहुन्छ? अब त्यो पैसा तपाईँले मिहिनेत गरेको पैसा त्यो तपाईँले छोडिदिनुहुन्छ कि के गर्नुहुन्छ? होइन कस्तो हुन्छ भने मान्छेहरूले मान्छेको एक एक रुपियाँ गरेर जम्मा गरेको पैसा हुन्छ होइन, आफ्नो पनि आफ्नो घर परिवार चलाउनको लागि। तर यो पैसा अब मैले चाहिँ अब कस्तो हुन्छ भने मैले माग्दा माग्दा म एक वर्ष भइसकेँ होइन उसँग पैसा माग्दाखेरि, जहिले भोलि भोलि भन्दाखेरि अब मैले चाहिँ हजुर अब छोड्दैकै जस्तो भयो होइन, उसलाई सहयोगको लागि दिए भए छोड्ने कुरा हुन्थ्यो, तर ठुलो आश्वासन सेयर गरिमा विकास ब्याङ्कको सेयर दिन्छु भनेर लगेको पैसा अर्को विदेशतिर लान्छु भन्ने कहिले कहिले के खालि झुटो झुटो आश्वासन देखाएर ठगे, यो त ठगेको हो, अब यसलाई त सकेसम्म त ब्याज स्याज गरेर लिनु पाए हुन्थ्यो, अब हामीले अब त्यही सकिएको छैन। त्यही भएर म जसरी अरूलाई पनि यसरी नठगोस् होइन, कोही पनि नठग्न नपरोस् यसरी। तपाईँले पैसा लिनुहुन्छ कि छोडिनुहुन्छ? उहाँले भनिसक्यो अहिले मिडियामा भनिसकेछ है, उहाँले पैसा दिनु छ भन्ने कुरा आदरणीय दर्शकबिन यहाँ मिडियामा भइसक्यो, किनभने उहाँले भगवती श्रेष्ठलाई चिन्नुभयो र चाहिँ पैसा दिनु छ भन्ने कुरा पनि प्रमाणित भइसक्यो, किनभने उहाँले चाहिँ म तपाईँको पैसा एक हप्तामा दिन्छु भनेपछि यो नै एउटा जो जुनसुकै वकिलले पनि यो विषयलाई लिएर उठान गर्न सक्छ होइन, भनेपछि सागर थापाले उहाँलाई पैसा दिनु नै रहेछ। अब उहाँले चाहिँ उहाँले अब दुःख गरेको पैसा छोड्नु पनि हुन्न भन्ने भन्नुराख्नु भएको छ, र उहाँ भगवत श्रेष्ठको भाइ तपाईँ है, अब तपाईँले गर्दा दिदीलाई हेल्प गरेर नै पैसा उठाइदिनु भएको तपाईँले नै हो? अब हेल्प भन्दा नि त्यस्तो फटाफट बच्ने नै ठुलो कुरो, मैले त सुरुमै सोचिसकेको थिएँ नि फटा भनेर, दिदीलाई पैसा लगिसकेपछि मैले त्यो कुरा पत्ता पाएर अनि त्यति पनि मैले भनेर अनि फिर्ता भयो कि। ए तपाईँले गरेर दिदीको पैसा उठ्यो? यदि तपाईँको हुन्थेन भने दिदीको पैसा 65,000 मिहिनेत गरेको पैसा त्यो जान्थ्यो, बढी जान्थ्यो, अझै बढी जान्थ्यो, विदेश लाने भन्ने, अब युरोपमा जिन्दा के भन्छ लाइफै अर्को बनाइन्छु भन्ने ठुलो आश्वासन देखाउने, पैसा माग्ने, कहिले अब सेयरको ठुलो खेलाडी हो भन्ने, सेयरको बारेमा भन्ने, अनि यस्तो यस्तो गरेर 500 कि त गरिमा विकास ब्याङ्कको चाहिँ मैले सेयर किनिसकेको दिदीको नाममा, अनि मैले प्रमाण देखाएँ नि त मोबाइलमा हुन्छ कि केमा हुन्छ भनेर, मैले त्यसलाई ऱ्याकऱ्याक गर्दाखेरि दिदी र म गएर खाता नि खोल्या भनेर भन्दै थियो, अनि कोही त खाता नम्बर भने खाता खोल्या भन्ने, कहिले कहिले के भन्ने, त्यो सेयरको लागि हाले पैसा भन्ने, उसले त त्यतिकै घुमाइदिने, अनि प्रमाण देखा नि त खाताको त किता हुन्छ, कति किता किन्या, कुन अब डिमान्ड एकाउन्ट कता हो, के नम्बर कता हो भनेर सोधखोज गर्दाखेरि आमा पनि हुनुहुन्थ्यो, अनि यो यो फटाउ आमा, यसले दिदीको पैसा खान्छ भन्ने हो भने आमाले भनेर मान्छ भने दिदीलाई भन्नु, नत्र अब यो पैसा चाहिँ आउँदैन भनेर भन्दाखेरि उनीहरूले अनि पछि 50,000 फिर्ता गरेछ। अब अझै बाँकी छ होइन? अझै बाँकी छ। हस् हामी अन्ततिर छौँ, अशोकजी अन्तमा के भन्नुहुन्छ तपाईँ? मैले अन्तमा गएर सागरजीलाई के भन्छु भन्दा अझै पनि इज्जत र सम्मानले यसरी दुखी नारीहरूले चेलीबेटीले कमाएको पसिना र मेहनतले कमाएको पैसा खाँदै नहिँड्नुहोस्। ढिलो चाँडो पैसाको लेनदेन सबैसँग हुन्छ, कमसेकम दिदीको फोन उठाइदिएर बहिनी अहिले मसँग छैन पैसा केही समय पर्खाउनुहोस् भन्ने ठाउँमा तपाईँले दिदीको फोन नउठाएर अन्य फोनबाट फोन गरे भने ल बहिनी हजुर यताउताबाट नाटक गर्ने, र तपाईँले एक हप्ताको टाइम दिनुभएको छ, यदि एक हप्ताभित्र यदि तपाईँले पैसा दिनु भएन भने तपाईँलाई भेटेरै म फेरि तपाईँसँग कुरा गर्नेछु। हस् यहाँहरूको इस्यु अहिले खबर नेपाल टिभीमा आएको अवस्था छ, र सागरजीले एउटा कुरा पनि ध्यान राख्नुहोस्, तपाईँले जुन कुराहरू गर्नुहुन्छ नि जो मुद्दाको कुरा, मेरो दिदीलाई तपाईँले मुद्दा हाल्ने कुरा गर्नुभएको रहेछ, म्यासेज लिएर मुद्दा हाल्छु, तपाईँ मुद्दा हाल्नुहोस् भोलि गएर पर्सि म तपाईँसँग आउँछु अदालतमा, यो कुरा ध्यान राख्नु होला, र आइन्दा कुनै पनि चेलीबेटीको पैसा खाने काम नगर्नु होला, विशेष गरेर तपाईँ मूलपानीको प्रतीक्षा गदालको आएको सहयोग तुरन्त फिर्ता, जसरी भगवती श्रेष्ठको पैसा म दिन्छु एक त भन्नुभएको छ नि, त्यही तरिकाले तपाईँलाई म प्रतीक्षा गदालसँग गरेर तपाईँलाई फोन गर्नेछु। आजको यस कार्यक्रमलाई हामी यहीँ बिट मार्न चाहन्छौँ, यहाँहरूले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।